नमस्कार, न्यूज गृह एनालाइसिस एनजिएमा स्वागत छ। म विजय पौडेल। नेपाल र अमेरिका बीच निकै पुरानो दौत्य सम्बन्ध छ। यो सम्बन्धलाई दुवै देशले आआफ्नो हितमा प्रयोग गर्नु राम्रो कुरा हो, तर यसमा कसैले आफ्नो गलत स्वार्थ घुसाउँछ भने गलत हो। विश्व महाशक्ति राष्ट्र अमेरिकासँग हामीले धेरै कुरामा सहयोग लिनु छ। हाम्रो आर्थिक सामाजिक विकास र समृद्धि सपनामा अमेरिका हामीलाई नब्बई हुँदैन। यसैगरी विश्वका अन्य शक्ति राष्ट्रहरूको साथ सहयोग पनि हामीलाई चाहिन्छ। तर यी सबैको केन्द्रबिन्दुमा हुनुपर्छ हाम्रो हित। तर हामीले सन् 2015 मै अमेरिकासँग गरेको एसपीपी सम्झौताको हेक्का नै नराखेर कमजोर संस्थागत मेमोरी तथा दलीय स्वार्थ वा सत्तासँग परराष्ट्र सम्बन्ध साटफेर गर्दा आज नेपाल प्रतिको अमेरिकी विश्वास गुमेको छ भने नेपालका प्रधानमन्त्रीको अमेरिका भ्रमण नै रद्द हुने अवस्थामा पुगेको छ। यसैगरी यसै विषयले संसदमा रोस्टम कब्जा गर्ने जस्तो नियम विपरीतको घटना पनि भएको छ। आजको एनजिएमा हामी यसै विषयमा एनालाइसिस गर्दैछौँ। कार्यक्रमको सुरुवात गरौँ आजका समाचार हाइलाइट्सबाट। बजेटमा मध्यरातमा चलखेल गरेको आरोप लागेका निवर्तमान अर्थमन्त्री संसदीय समितिमा उपस्थित। मध्यरातमा कोही पनि अर्थ मन्त्रालयमा नआएको र सीसीटीभी फुटेजका बारेमा थाहा नभएको बयान। सरकारले निर्णय गरिसक्दा पनि पत्र नलेख्नु शङ्कास्पद भएको माओवादी सांसद देव गुरुङको भनाई। एसपीपी नहुने भएपछि म्युचुअल डिफेन्स ट्रिटी, स्ट्राटेजिक डिफेन्स प्याक्ट वा एमसीसीमा टेकेर स्टाटस अफ फोर्स एग्रिमेन्ट गर्ने तयारी भइरहेको आशंका। संसदको शून्य समयमा बोल्ने अधिकांश सांसद फेल। सभामुखले छुट्याएको 1 मिनटको समयमा आफ्ना कुरा नसक्दा अधिकांशको माइकको लाइन बीचमै काटियो। सांसदमा समय व्यवस्थापनको सीप अभाव। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीमा फर्कन डाक्टर बाबुराम भट्टराईलाई गरेको प्रस्ताव अस्वीकार। यसपछि नेकपा यसका नेता माधव कुमार नेपालसँग मिलेर समाजवादी केन्द्र निर्माण गर्न सहकार्य गर्ने प्रस्ताव। भारत र कोरियामा कोरोना संक्रमितको संख्या लगातार बढ्दै। कोरियामा एकै दिनमा 71,000 र भारतमा 21,000 भन्दा बढी संक्रमित। स्पेनमा गर्मीका कारण एक हप्तामा 600 भन्दा बढीको मृत्यु। नेशनल हेराल्ड अखबारसँग सम्बन्धित सम्पत्ति शुद्धिकरण मुद्दामा भारतीय कांग्रेस आयोगका नेत्री सोनिया गान्धीसँग पनि सोधपुछ। यसअघि सोही मुद्दामा राहुल गान्धीसँग पटक पटक सोधपुछ गरिएको थियो। र अखिल नेपाल फुटबल संघ एन्फाको दोस्रो कार्यसमिति बैठक एजेन्डा प्रवेश नगर्दै स्थगित। अन्तर्राष्ट्रिय सम्बन्ध प्रमुखमा नियुक्त भएका नवीन पाण्डेलाई तत्काल बर्खास्त गर्न माग। समाचार हाइलाइट्स पछि अब लागौं आजका विषयवस्तुतर्फ। आर्थिक वर्ष 2079-80 को बजेटमा रक्षा मन्त्रालयको बजेटमाथिको छलफलका क्रममा नेकपा माओवादी केन्द्रका संसदीय दलका प्रमुख सचेतक देव प्रसाद गुरुङले प्रधानमन्त्री शेरबहादुर देउवाको भविष्यमा हुने भनिएको अमेरिका भ्रमणका क्रममा एसपीपी सम्झौताका नाममा सैन्य सम्झौता हुन लागेको र यसले अमेरिकन आर्मीको नेपालमा उपस्थिति बढ्ने तथा नेपाल सैन्य रणनीतिको चपेटामा पर्ने भन्दै तत्काल त्यस्तो कुनै सम्झौता नगर्न र त्यस्तो सम्झौतामा हस्ताक्षर गर्न जान लागेको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमण समेत रद्द गर्न माग गर्नुभयो। उहाँले उठाएपछि यो विवाद यति चर्कियो कि मन्त्री परिषदले एसपीपीमा सामेल नहुने भनेर अमेरिकालाई पत्र लेख्ने निर्णय नै गर्यो। तर त्यो पत्र अहिलेसम्म लेखिएको छैन। मन्त्री परिषदको निर्णयलाई परराष्ट्र मन्त्रालयले अध्ययन गरिरहेको बताउँदै आएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्साल भन्नुहुन्छ, विपद सहयोग पूर्वाधार लगायतका विषय छन्। नेपाली सेनाले विपदका नाममा सहयोग लिएको भनिएको छ। अमेरिकासँगको सहयोगको सम्बन्धमा सरोकारवाला मन्त्रालयहरू र निकायसँग समन्वय गरेर अघि बढ्छौँ। मन्त्री परिषदको पत्र अध्ययन भइरहेको छ। तर मन्त्री परिषदले निर्णय गरेर कार्यान्वयनमा पठाएको विषय मातहतको परराष्ट्र मन्त्रालयले अध्ययन गर्दैछौँ भनेर भन्न नमिल्ने विज्ञहरूको तर्क छ। मन्त्री परिषदले असार 6 गते एसपीपी कार्यान्वयन नगर्ने सम्बन्धमा नेपाल सरकारले अमेरिकालाई पत्र लेख्ने निर्णय गर्यो। यसपछि यो निर्णय कार्यान्वयनका लागि मन्त्री परिषदले परराष्ट्र मन्त्रालयमा लिखित निर्देशन दियो।
तर अहिलेसम्म परराष्ट्र मन्त्रालयले अमेरिकालाई पत्र नलेखी मन्त्री परिषदको निर्णय अध्ययन गरिरहेको बताउँदै आएको छ। परराष्ट्र मामिला जानकार रमेशनाथ पाण्डे भन्नुहुन्छ, मन्त्री परिषदले गरेको निर्णयको कार्यार्थ पठाएको पत्रलाई पाएपछि अध्ययन गर्ने अधिकार मन्त्रालयले कसरी पायो? सरकारको निर्णयमा मन्त्रालयले अध्ययन गर्छन् कि कार्यान्वयन? उहाँको प्रतिप्रश्न छ। नेपालको संविधान अनुसार नेपालको अन्तिम निर्णय गर्ने अधिकारी क्याबिनेट हो। त्यसको निर्णय अन्तिम हुन्छ। त्यसको निर्णय सरकारका सम्पूर्ण अङ्गहरूले कार्यान्वयन गर्नुपर्छ। अब त्यसले निर्णय गर्यो, यसमा हामी सामेल हुन्नौँ, यो हामीलाई स्वीकार्य छैन। त्यो कुरा अमेरिकी सरकारलाई सूचना गरिदिने, लेखेर पठाइदिने भन्ने निर्णय क्याबिनेटले गर्यो भनेर क्याबिनेटका प्रवक्ताले सार्वजनिक गर्नुभयो। त्यसको निकै दिनपछि परराष्ट्र मन्त्रालयले भन्यो यसको यो आएको छ, यस्तो क्याबिनेटको पत्र हामीलाई आएको छ, हामी यसको अध्ययन गर्दैछौँ। नेपाल सरकारको क्याबिनेटले गरेको निर्णय कार्यार्थ पठाएको पत्र पाएपछि त्यसमा अध्ययन गर्ने अधिकार नेपाल सरकारको एउटा मन्त्रालयले कहाँबाट पायो? यदि चाहिँ भोलि यहाँ चाहिँ विपत्ति आएर यहाँको चाहिँ हाम्रो फौज राष्ट्रिय स्थायित्वको लागि, सुरक्षाको लागि जानु पर्यो भने त्यसलाई दिएको, कमान्डरले दिएको अधिकारलाई त्यसले औचित्य ठिक छ कि छैन भनेर त्यो तिनीहरूले जाँच्न थाल्यो मैदान उसमा फ्रन्टमा गएको फौजले भनेदेखि यो देशको दुर्भाग्य के होला? संसारको कुनै पनि देशमा सरकारको क्याबिनेटले गरेको निर्णयलाई सरकारका मन्त्रालयहरूले बसेर अध्ययन गर्छन् कि कार्यान्वयन गर्छन्? एसपीपीका विषयमा मन्त्री परिषदको निर्णय बमोजिम पत्र नलेख्नु प्रधानमन्त्री शेरबहादुर देउवाको नै भूमिका रहेको स्रोतको दाबी छ। यही कारण परराष्ट्र मन्त्रालयले एसपीपीमा संलग्न नहुने भनेर पत्र लेख्ने विषयमा अध्ययन भइरहेको भन्दै टार्दै आइरहेको हो। किनकि यही कारणले प्रधानमन्त्रीको प्रतीक्षित अमेरिका भ्रमण रद्द हुने अवस्थामा पुग्यो। देव गुरुङजीले भने जस्तो या त त्यो भ्रमणमा यही एसपीपीमा हस्ताक्षर हुने कार्यक्रम थियो, त्यसबाट नै पछि हट्ने निर्णय भएपछि भ्रमण रद्द भएको हो, या विवाद सामसुम भएपछि पछि फेरि कुनै उपयुक्त समयमा हस्ताक्षर हुने भीम रावलजीले आशंका गरे जस्तो अवस्था हो। यही कारण सरकार पत्र लेख्न आनाकानी गरिरहेको छ। एसपीपी सम्झौता नहुने भन्ने कुरा भइसकेपछि अरू विकल्प नामहरूबाट कन्टेन्ट त्यही राखेर चाहिँ सैन्य सम्झौताको कन्टेन्ट राखेर अरू विभिन्न नामहरूबाट पनि वर्कआउट गरिरहेको बुझिन्छ। म्युचुअल डिफेन्स ट्रिटी नामबाट पनि त्यो प्रयास चलिरहेको छ। स्ट्राटेजिक डिफेन्स प्याक्ट भनेर पनि त्यो प्रयास चलिरहेको छ। त्यो चाहिँ त्यो नाम चेन्ज गर्ने र कन्टेन्ट उही राखेर चाहिँ फेरि पनि एग्रिमेन्ट गर्ने प्रयास चाहिँ अमेरिकी पक्षबाट त्यो प्रयासहरू चलिरहेको छ। यदि ती कुराहरू हुन सकेन भने स्टाटस अफ फोर्स एग्रिमेन्ट भनेर चाहिँ सोफा भनेर भनिन्छ। एमसिसीको आधारमा सोफामा टेकेर सोफाको नामबाट अर्को सैन्य एग्रिमेन्ट गर्ने भन्ने तर्फ पनि चाहिँ प्रयास चलिरहेको छ। एमसिसी सम्बन्धी बारबुँदी सम्झौताको बारेमा, बारबुँदी घोषणापत्रको बारेमा अहिलेसम्म पत्रचार भइरहेको छैन। छिटोभन्दा छिटो त्यो पत्रचार गरेर त्यसमा स्वीकार्य अस्वीकार्य यो क्लियर गर्नुपर्ने आवश्यकता छ। यति बेला हाम्रो देशमा धेरै समस्याहरू गम्भीर र गम्भीरतम हुँदै गएका छन्। मुलुकको राष्ट्रियताका सामु अनेक प्रकारका खतराहरू मडारिरहेका छन्। हामीले एसपीपी लिनौँ भनेर यो सदनबाटै भनेको र मन्त्री परिषदले निर्णय गरेको 1 महिनाभन्दा बढी भइसक्यो सभामुख महोदय। हामीले चाँडोभन्दा चाँडो यो पत्र लेख्छौँ र यो कुरालाई रोक्छौँ भनेर सरकारले भनेको हो, तर अहिलेसम्म पनि त्यो पत्र लेख्न नसकिनु भनेको के कारणले त्यसै लेख्न सकिएको छैन? यो हाम्रो देशको क्याबिनेट भन्दा बाहिरतिर कतातिर छ कार्यकारी अधिकार? कार्यकारी अधिकार भएको क्याबिनेटले निर्णय गरिसकेपछि अब फेरि पनि अरू कसैले रोक्न सक्छ यो देशमा? के कारणले रोकिँदैछ? म गम्भीरतापूर्वक प्रश्न उठाउन चाहन्छु सभामुख महोदय, सरकारसँग र सम्माननीय प्रधानमन्त्रीसँग। यो कुरालाई गम्भीरतापूर्वक लियोस् र यसलाई चाँडोभन्दा चाँडो समाधान गरियोस्, राष्ट्रको भावनालाई प्रतिनिधित्व गरियोस् भनेर म भन्न चाहन्छु सभामुख महोदय। परराष्ट्र प्रवक्ता लम्सालले अब तत्काल प्रधानमन्त्रीको अमेरिका भ्रमण नहुने संकेत गर्दै संयुक्त राष्ट्रसङ्घको 77औं महासभाका लागि आन्तरिक गृह कार्य सुरु भएको बताउनु भएको छ। जबकि लम्सालले नै यसअघि
प्रधानमन्त्रीको अमेरिका भ्रमण अपेक्षित रहेको भन्दै तयारी चलिरहेको बताउँदै आउनुभएको थियो। यही एउटा एसपीपीको विषयले अमेरिका नेपालको पुरानो सम्बन्धमा खलल पुगिहाल्ने त होइन, तर यसले विश्वासको सङ्कट भने निम्तिएको छ। एकातिर अमेरिकाले चाहे जस्तो एसपीपीमा सम्झौता हुन नसक्नुले उसले ट्र्याक 2 अर्थात् अन्य रणनीति पनि अपनाउन सक्नेछ, किनकि एसपीपी सम्झौता जति नेपालको आवश्यकता हो त्योभन्दा धेरै गुणा बढी यो अमेरिकाको आवश्यकता र चाहना हो। त्यही कारण पनि मन्त्री परिषदले निर्णय गरिसक्दा पनि एसपीपीमा सामेल नहुने भनेर परराष्ट्रले पत्र लेख्न सकेको छैन। परराष्ट्र सम्बन्धमा सन्तुलित नीति चाहिन्छ भनेर हामीले असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्तलाई हाम्रो कूटनीतिको मूल मन्त्र मानेका छौँ। तर हाम्रो परराष्ट्र सम्बन्ध यसबाट धेरै पर बरालिरहेको बताउनुहुन्छ रमेशनाथ पाण्डे। एसपीपीमा हाम्रो राष्ट्रिय हित के हो हामीले पहिचान्ने गरेनौँ, मात्र त्यसलाई हाम्रो राजनीतिक दलको एजेन्डा बनायौँ। देशभित्रको राजनीतिक दलको सिद्धान्त बाहिर काम लाग्दैन भन्दै भर्खरै भारतीय जनता पार्टीका अध्यक्ष जेपी नड्डासँगको भेटलाई बडो अचम्म भनी व्याख्या गर्नुभएका र विगतमा सशस्त्र विद्रोहका बेला भारतलाई अनेक गाली गर्ने तथा सुरुङ युद्ध गर्छु भन्ने पुष्पकमल दाहाल प्रचण्ड अहिले चरम दक्षिणपन्थी भाजपासँग देशभित्रको दलको सिद्धान्त केही होइन भन्दै सहकार्य गर्ने मुडमा हुनुहुन्छ। अमेरिका र भारतलाई विस्तारवादी सामन्तवादी भनेर नथाक्ने दलहरू तिनैसँग सहकार्यमा छन्। चीन, भारत, अझ अमेरिका, चीन, अमेरिका, रुस एक आपसमा भिडिरहेका छन्। यिनीहरू दुई ध्रुवमा छन्, तर भारतले यी सबैसँग सम्बन्ध राम्रो राखेर देश हितमा फाइदा लिइरहेको छ। बारम्बार भारत धाइरहने नेताहरूले यति कुरा त बुझ्नुपर्ने हो नि, अनेक प्रत्यक्ष अप्रत्यक्ष विवाद र तनावका बीच पनि कसरी परराष्ट्र सम्बन्ध सञ्चालन गर्नुपर्छ र यसलाई देश हितमा कसरी प्रयोग गर्नुपर्छ भनेर। शक्ति राष्ट्रहरूको पक्ष विपक्षमा लागेर हामीले केही पाउँदैनौँ, मात्र यिनीहरूको क्रीडास्थल बन्छौँ। हाम्रो राष्ट्र र हामी क्राइमिया, युक्रेन लगायतको हालतमा पुग्छौँ। विश्व आज शीत युद्धकालीन अवस्थाबाट बाहिर निस्किएर खुल्लम खुल्ला हस्तक्षेपको नीतिमा आइपुगेको छ र यस्तो अवस्था भोगेका क्राइमिया, युक्रेन, म्यानमार, अफगानिस्तान, श्रीलङ्का लगायतका धेरै देशहरू कुनै बाहिरी शक्ति आएर उनीहरूको पक्ष विपक्षमा लडाईँ लडिदिइराखेको छैन। बाहिरी स्वार्थको तानातानमा देशमा अस्थिरता र लडाईँ सुरु भएको छ र आफ्नो लडाईँ उनीहरूले देशभित्र आफैले लड्नु परिरहेको छ। हाम्रो देशमा अमेरिका, भारत र चीनको रणनीतिक स्वार्थ छ। त्यो स्वार्थबाट कसरी बच्ने र उनीहरूको सहयोग हाम्रो समृद्धि सपनामा कसरी लिने, यही एक मात्र विषयमा हाम्रा हरेक सरकारले 24 घण्टा सोच्नुपर्ने विषय छ। परराष्ट्र सम्बन्ध जो सत्तामा छ उसले मात्र सञ्चालन गर्नुपर्छ। सत्तामा रहने दल परिवर्तन हुन सक्छ, परिवर्तन भएपछि परराष्ट्र सम्बन्धको सिद्धान्त होइन सञ्चालन शैली उनीहरूले परिवर्तन गर्न सक्छन्। तर जुनसुकै दल सत्तामा भए पनि परराष्ट्र नीति देश हितमा हुनुपर्छ, न कि दलीय स्वार्थ र व्यक्तिगत हितमा। तर हामी कहाँ दल पिच्छे, व्यक्ति पिच्छे परराष्ट्र सम्बन्धको सिद्धान्तमै परिवर्तन ल्याउने गरिएको छ, जसका कारण हामीले अन्तर्राष्ट्रिय विश्वास गुमाउँदै गएका छौँ। यही कारण अहिले प्रधानमन्त्रीको अमेरिका भ्रमण नै अन्योलमा परेको छ भने यही एसपीपीमा सहभागी नहुने निर्णयले देश बाहिर अमेरिकाको र सहभागी नहुने पत्र नलेखेर देशभित्र अन्य दलहरू तथा नागरिकको विश्वास गुमाउँदै गएको छ सरकार। यही कारणले वाशिङटन र बेजिङमा हाम्रा विषयमा वाक युद्ध चल्छ। त्यसको प्रत्यक्ष छिटा हाम्रै देशभित्र देखिन्छ, तर सरकार चुपचाप मुखदर्शक बनेर बस्नु परिरहेको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्साल भन्नुहुन्छ, कुन कुन देशले के बोल्छन् ती सबैमा हामी जवाफ दिँदै हिँड्दैनौँ। एसपीपीको विषयमा मन्त्री परिषदले गरेको निर्णय बमोजिम पत्र नलेखेको विषयमा संसदमा समेत हङ्गामा नै भएको छ। संसदीय इतिहासमा कहिल्यै नभएको रोस्ट्रम कब्जा गर्ने कार्य समेत भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा नेकपा एमालेका सांसद भीमबहादुर रावलले एसपीपीमा संलग्न नहुने भनेर
मन्त्री परिषदले गरेको निर्णयको पत्र अमेरिकालाई लेखेर त्यो पत्रको जानकारी संसदलाई गराउने गरी रुलिङ गर्न सभामुखसँग माग गर्नुभयो। केही समय अगाडि अमेरिकी राज्य साझेदारी कार्यक्रमको बारेमा धेरै छलफल भयो, तर त्यस सम्बन्धमा नेपाल सरकारले अहिलेसम्म अमेरिकाले भने बमोजिम पत्र नपठाएको भन्ने जानकारी हुन आएको छ, पठाइएको छैन। र यो सदनमा गृहमन्त्रीजीले स्वयं त्यो कुरा उठाउनुभयो, परराष्ट्र मन्त्रीजीले भन्नुभयो, उहाँहरूले अब यसमा नेपाल सहभागी हुँदैन भन्नुभयो। मन्त्री परिषदले यस सम्बन्धमा निर्णय गरे, नेपालले यसलाई अगाडि बढाउँदैन भनेर निर्णय गरे, तर त्यो अगाडि बढ्दैन। अब यसमा के लाग्यो भने नेपाली जनताको सार्वभौम सत्ता सम्पन्न अधिकारको अभ्यास गर्ने यो सम्मानित सदनले नेपाल सरकारलाई मद्दत गर्नुपर्ने अवस्था देखियो। म पनि यस मामलामा मन्त्री परिषदको निर्णयको स्वागत गरेर सहयोग गर्नुपर्छ भन्ने ठान्छु, किनभने प्रत्येक देशभक्त नेपालीको कर्तव्य देशको हित, यसको स्वाभिमान स्वाधीनतामा जसुकै व्यक्ति सरकारमा भए पनि सहयोग गर्नु कर्तव्य हो। तर सम्मान्य सभामुख महोदय, यो सरकारलाई अप्ठ्यारो परे जस्तो छ, त्यसैले यो सम्मानित सदनले सरकारको त्यो अप्ठ्यारोलाई सजिलोमा परिणत गरिदिनु पर्यो। त्यसैले त्यो अमेरिकी राज्य साझेदारी कार्यक्रमका सन्दर्भमा मन्त्री परिषदको निर्णय, गृहमन्त्रीजीले त्यसमा नेपाल संलग्न हुने भनेर यही सदनमा भन्नुभएको, परराष्ट्र मन्त्रीजीले यो सदनको साथसाथै अन्तर्राष्ट्रिय सम्बन्ध समितिले भनेको, अन्तर्राष्ट्रिय सम्बन्ध समितिले निर्देशन पनि दिएको, पार्टीका शीर्ष नेताहरू सबै प्रायः जसो सबैले यसमा नेपाल संलग्न हुँदैन भनेको यो के कुराले अड्कियो। त्यसकारण यस सम्बन्धमा नेपाल सरकारलाई रुलिङ र निर्देशन होस्। त्यो नहुँदासम्म सम्पूर्ण देशभक्त नेपालीको आवाजलाई लिएर म यहाँबाट माग जारी राख्छु। म सभामुख महोदयबाट रुलिङको लागि माग गर्न चाहन्छु। यो देशभक्त नेपालीको आवाज हो र सरकारलाई म सहयोग गरिरहेको छु यसो भनेर, किनभने संसदको सहयोग आवश्यक पर्यो सरकारलाई। यो संसदले सरकारलाई सहयोग नगरुन्जेल संसद यो सरकारलाई गाह्रो पर्यो। अब त्यो गाह्रो फुर्काइदिनु त हामी जनप्रतिनिधिको कर्तव्य हो नि। त्यसकारण सामान्य सभामुख महोदयबाट रुलिङ हुनु पर्यो। त्यो पत्र तुरन्त अमेरिकालाई लेखेर त्यो पत्र यहाँ हाम्रो जानकारीमा आउनु पर्यो। म मान्य मन्त्रीजीहरू, मन्त्री परिषद, सम्पूर्ण नेता, देशभक्त नेपालीको आवाजलाई लिएर त्यो सभामुखको निर्देशन रुलिङको लागि म प्रतीक्षारत छु। यो मेरो व्यक्तिगत कुरा होइन, सम्पूर्ण नेपालको आवाज हो। उहाँ यति भनिसकेपछि रोस्टम नछाडेर त्यही उभिरहनुहुन्छ। सभामुख पनि के गर्ने कसो गर्ने अलमलमा पर्नुहुन्छ, किनकि यस्तो रोस्टम कब्जाको घटना संसदीय इतिहासमा कहिल्यै भएको थिएन। यसपछि संसदमा विषयान्तर भयो भनेर फ्लोरमा कुरा उठ्न थाल्छ। अन्य सांसदहरू फ्लोरबाटै कराउन थाल्छन्, तर भीम रावलजी कुनै विषयान्तर नभएको भन्दै रोस्टममा उभिरहनुहुन्छ। यो सम्झौताको प्रसङ्गमा छलफल चलिरहेको हुनाले यो विषयान्तर भएको छैन। यो एकदमै सान्दर्भिक छ, किनभने सम्झौता गर्दै जाने भर्खरै कुरा उठेको छ। सम्झौता त फिर्ता लिन सकिन्छ नि। खोइ त पत्र यत्रो मन्त्री परिषदले निर्णय गर्दा, मन्त्रीजीहरूले भन्दा खोइ त पत्र गएको। त्यसकारण यो एकदमै सान्दर्भिक छ। सभामुखले भीम रावलजीलाई आफ्नो स्थान ग्रहण गर्न आग्रह गर्नुहुन्छ, तर उहाँ रोस्टम नछाडेर त्यहीँ बसिरहनुहुन्छ र सभामुखबाट रुलिङको माग गरिरहनुहुन्छ। अर्थात् सभामुख र सांसद रावलबीच आसन ग्रहण गर्नुहोस् भन्ने र रुलिङ माग गरिरहने दोहोरी चलिरहन्छ। म रुलिङको माग गर्न चाहन्छु सभामुखमा। यो सरकारलाई निर्देशनको माग गर्न चाहन्छु। पत्र पठाएर संसदलाई जानकारी गराइयोस्। मन्त्री परिषदको निर्णय बमोजिम गृहमन्त्रीजी, परराष्ट्र मन्त्रीजी र देशका प्रमुख नेताहरूको भनाइ बमोजिम अमेरिकालाई तुरन्त पत्र पठाई त्यसको जानकारी नेपाली जनताको सार्वभौम सत्तालाई गराइयोस् भनेर सामान्य सभामुख महोदयबाट म विशेष निर्देशनको अपेक्षा र माग गर्न चाहन्छु। यसपछि सभामुखको पदमा आसीन सत्या पहाडीले पर्याप्त ध्यानाकर्षण भएको र यस विषयमा जवाफ दिन मन्त्रीलाई रुलिङ पनि गर्दछु भन्नुहुन्छ। तर उहाँ मन्त्रीको जवाफ नचाहिएको भन्दै मन्त्रीको जवाफले हुँदैन, उहाँहरूले पहिल्यै जवाफ दिइसक्नुभयो भन्नुहुन्छ। पत्र लेखेर पत्रको जानकारी संसदलाई दिन सभामुखबाट रुलिङ हुनुपर्ने माग उहाँ दोहोऱ्याइरहनुहुन्छ। उहाँ यसकारण सरकारलाई विशेष निर्देशन हुनुपर्ने माग पनि गर्नुहुन्छ। ध्यानाकर्षण भएको छ मान्यज्यू। यो मन्त्रीज्यूले बोल्नुहुनेछ यस विषयमा। मन्त्रीज्यूलाई चाहिँ बोल्नको लागि रुलिङ पनि गरिएको छ।
मैले सदनको सरकारलाई सहयोग खोजेको सम्मान्य सभामुखज्यू। यो मन्त्रीज्यूको जवाबले हुने भए त यहाँ गृहमन्त्रीज्यू परराष्ट्र मन्त्रीज्यूले पहिले नै जवाब दिइसक्नुभयो। सदनले सरकारलाई परेको गाँठो फुकाइदिनु पर्यो, सरकार अप्ठ्यारोमा पर्यो, त्यसैले सरकारले विशेष निर्देशन हुनु पर्यो र त्यो विदेश निर्देशन अनुरूप सरकारले पत्र पठाएर त्यसको जानकारी यो सदनलाई दिनुपर्छ। सभामुखले बोल्ने समय सकिएको जानकारी पनि गराउनुहुन्छ सांसद रावललाई, तर उहाँ उभिरहनुहुन्छ। यसपछि नेपाली काङ्ग्रेसका सांसद मीन विश्वकर्मा फ्लोरबाट बोल्न खोज्नुहुन्छ, तर उहाँको माइक अन हुँदैन, सभामुखले बोल्ने अनुमति दिनुहुन्न। समय सक्यो मान्यज्यू। के को नियमावली हो मान्यज्यू? यसपछि फेरि भीम रावलजीले उठाएको कुरामा ध्यानाकर्षण भएको छ, मैले बार भनेको छु भन्दै आसन ग्रहणका लागि सभामुखले अनुरोध गर्नुहुन्छ। तर भीम रावलजी यो विषयमा सदनमा धेरै छलफल भएको भन्दै सभामुखले रुलिङ गर्नुपर्ने माग गरिराख्नुहुन्छ। सामान्य सभामुख महोदय, यसमा यो छलफल नभएको विषय भने पनि कताबाट मेरो कानमा छर्स पर्यो। यो जति धेरै छलफल भएको विषय अरू छैन, हामी सबैलाई थाहा छ। यो विषयमा यति छलफल भएको छ कि त्यति छलफल भएको छ, त्यसकारण यो छलफल भएको विषय हो। सरकारलाई गाह्रो परेको हुनाले यो नेपाली जनताको सार्वभौम सदनले सहयोग गर्नै पर्ने अवस्था देखियो। त्यो सहयोग गर्ने एउटै उपाय हो सम्मान्य सभामुख महोदयबाट सम्बन्धित देशलाई पत्र पठाएर त्यसको यहाँ जानकारी गराउने। भीम रावलजीले सम्बन्धित देशलाई एसपीपीमा सामेल नहुने पत्र पठाएर सदनलाई जानकारी गराउने, रुलिङ गर्न माग दोहोर्याइरहनुहुन्छ। उहाँ त्यो विषयमा मन्त्रीज्यूले जवाफ दिनुहुनेछ, आसन ग्रहण गर्नुहोस् भन्न सभामुखले भन्दा पनि रोस्टममै उभिएर मन्त्रीको जवाफ नै खोजेको होइन भन्नुहुन्छ। माननीय सदस्यले उठाउनु भएको विषयमा सदनमा जानकारी गराउन सम्बन्धित मन्त्रीलाई ध्यानाकर्षण गराउँदछु। मान्यजी आफ्नो आसन ग्रहण गर्नुहोस्। यो जानकारीको विषय होइन सम्मान्य सभामुख महोदय, मैले भनिसकेँ। नेपाल सरकारलाई गाह्रो पर्यो। यो सार्वभौम प्रतिनिधि सभाको यो बैठकले सरकारलाई सहयोग गर्नु पर्यो, मन्त्री परिषदको निर्णयलाई कार्यान्वयन गर्न मद्दत गर्नु पर्यो। जहाँसम्म यो बाधा पुर्याउने कुरा छ, सरकारले गरेको निर्णयलाई कार्यान्वयन गर्न मद्दतको कुरा गर्दैछु म। बाधा पुर्याउने उद्देश्य भए सरकारको निर्णयको समर्थन गर्छु र म। यो त देशको सार्वभौम सत्तासँग सम्बन्धित छ। यो कुनै देशको सैनिक अखाडाबाट यो देशलाई रोक्नुपर्ने कुरासँग सम्बन्धित छ, जुन कुराको समर्थन यही सदनमा गृहमन्त्रीजी र परराष्ट्र मन्त्रीजीले गर्नुभएको छ। म पुनः स्मरण गराउँछु। त्यसकारण नेपाली जनताको निर्वाचित यो प्रतिनिधि सभाको तागत सरकारलाई आवश्यक पर्यो सम्मान्य सभामुख महोदय। त्यसकारण सरकारले यस सम्बन्धमा पत्र पठाएर जानकारी गराए त सरकारलाई सजिलो हुने भयो नि, होइन त? ध्यानाकर्षण भएको छ मान्यज्यू। यो मन्त्रीज्यूले राखेपछि तपाईँको विषयलाई उचित ठानेमा यो ध्यानाकर्षणलाई कार्यान्वयनको लागि रुलिङ गरौँला नि त। अहिले बस्नुहोस् न मान्यज्यू। यो त नेपाली जनताको आवाज हो। यो आवाज प्रतिध्वनित गर्नु यो प्रतिनिधि सभाको कर्तव्य हो र सरकारलाई सहयोग गर्नु कर्तव्य हो। भर्खरै हामीले विधेयक पारित गर्यौँ, त्यो सहयोग हो। यो पनि मैले सहयोग गर्न चाहिरहेको छु। सरकारलाई अप्ठ्यारो पर्यो, त्यो अप्ठ्यारो फुकाउनु यो प्रतिनिधि सभा चाहियो। किनभने गृहमन्त्री, परराष्ट्र मन्त्री, मन्त्री परिषदले निर्णय गर्दा पनि भएन। यो संसदको नेपाली जनताको सार्वभौम शक्ति चाहियो पछाडि। त्यो शक्ति यहाँबाट अभिव्यक्त गर्नको लागि सम्मान्य सभामुख महोदयबाट निर्देशन हुनु पर्यो, रुलिङ हुनु पर्यो। यसपछि केही सांसदहरू प्रतिनिधि सभा नियमावलीतर्फ सभामुखको ध्यानाकर्षण गराउन थाल्नुहुन्छ। प्रतिनिधि सभा नियमावलीको नियम 23 मा सदस्यले बोलेको कुरा सभाको तत्काल विचाराधीन रहेको विषयसँग सम्बद्ध हुनुपर्ने, कुनै सदस्यले असम्बद्ध कुरा बोलिरहेमा वा आफ्नै वा अरू कसैका तर्कलाई बारम्बार दोहोर्याइरहेका सभामुखले निजको वक्तव्यप्रति
बैठकको ध्यानाकर्षण गर्दै निजलाई बोल्न बन्द गर्न आदेश दिन सक्नेछ र त्यस्तो आदेश हुनासाथ सदस्यले बोल्न बन्द गरी आफ्नो स्थान ग्रहण गर्नुपर्नेछ भन्ने उल्लेख छ। तर यी कुनै कुराबाट पनि भीम रावलजी डगमगाउनु भएन। संसदमा सभामुखको ध्यानाकर्षण भइसक्यो भनेपछि र आसन ग्रहण गर्न अनुरोध गरिसकेपछि सामान्यतया संसद सदस्यहरूले मान्नुपर्ने प्रतिनिधि सभा नियमावलीमा उल्लेख छ। तर यी सबै विषयलाई नकार्दै भीम रावलजी रोस्टम कब्जा गरेर बसिरहनुहुन्छ। रोस्टम कब्जा पूर्णतया नियम विपरीत कार्य हो, तर भीम रावल यस्तो पटक पटक सांसद र मन्त्री भइसकेको व्यक्तिले पनि प्रतिनिधि सभा नियमावलीकै खिल्ली उडाउनुले उहाँको संसदीय व्यवस्थाप्रतिको प्रतिबद्धतामा नै प्रश्न उठेको छ। तर भीम रावलजीले मान्नुहुन्न। यस बीचमा सभाको अध्यक्षता गरिरहनु भएकी सत्या पहाडीलाई पालो दिन सभामुख अग्नि सापकोटा नै आउनुभयो। उहाँले पनि पटक पटक आग्रह, अनुरोध र प्रतिनिधि सभा नियमावली सम्झाउने तथा पर्याप्त ध्यानाकर्षण भएको भनेर पनि बताउनु भयो। तर भीम रावलजी मान्दै नमानेर रोस्टम कब्जा गरेर बसिरहेपछि सभामुख अग्नि सापकोटाले सदनको त्यो बैठक 15 मिनटका लागि स्थगित गर्नुभयो। मान्य सदस्य, यो विषयान्तर भएको छ, त्यसकारण फेरि त्यसपछि पनि तपाईँले आफ्ना कुरा पनि राख्नु भएको छ। चेयरबाट पनि चाहिँ मेरो ध्यान आकर्षण भएको छ भनेको छ। त्यसै गरी फेरि हाउसमा तपाईँले कुरा राखिसकेपछि सरकारको पनि ध्यान आकर्षण भएको छ। त्यसकारण तपाईँहरूले आफ्नो आसनमा गएर बस्नुहोला। सामान्य सभामुख महोदय, हामी सम्झौतामा छलफल गर्दैछौँ। नेपालले योभन्दा अगाडि जुन राज्य व्यवस्था के अरे अमेरिकी राज्य साझेदारी कार्यक्रमसँग सम्झौताको कुरा छ, त्यो सरकार स्वयंले मन्त्री परिषदले त्यसमा समावेश नहुने निर्णय गरेको छ। गृह मन्त्री र परराष्ट्र मन्त्रीजीले स्वयं यहाँबाट त्यसमा सामेल नहुने प्रतिबद्धता जनाउनु भएको छ। देशका सबै प्रमुख नेताहरूले त्यही भन्नुभएको छ। संसदमा छलफल भएर त्यो निष्कर्षमा पुग्न बाँकी छ र यहाँ पनि सम्झौताको विषय भएको हुनाले म पुनः सम्मान्य सभामुख महोदयलाई हार्दिक अनुरोध गर्न चाहन्छु, नेपाल सरकारलाई यो सम्झौताको प्रसङ्गमा यो सम्झौता पनि भोलि त्यस्तो नहोस्, कतै नेपालको विकास, नेपालको आफ्नो बाटो अवरुद्ध नहोस् भन्नको लागि यत्रो छलफल भएर सरकारले कार्यान्वयन नगरेकोमा सरकारलाई के अप्ठ्यारो पर्यो? त्यो अप्ठ्यारो परेको हुनाले नेपाली जनताको शक्ति त यो सार्वभौम सत्ता सम्पन्न संसदबाट अभिव्यक्त हुन्छ। त्यसकारण यहाँबाट सरकारलाई अमेरिकी राज्य साझेदारी कार्यक्रमको अबकाट सदस्य नहुने, त्यो कार्यक्रम अगाडि नबढ्ने पत्र पठाउनु पर्यो। त्यो यो सार्वभौम सत्तालाई जानकारी हुनु पर्यो भन्ने कुराले सरकारलाई सहयोग पुर्याउँछ। त्यसकारण म सम्मान्य सभामुख महोदयलाई हार्दिक अनुरोध गर्न चाहन्छु, सरकारलाई त्यो निर्देशन होस्। म यो आवाज सम्पूर्ण नेपाली जनता, राजनीतिक दल, स्वयं सरकारका मन्त्रीहरूको तर्फबाट पनि उठाइरहेको छु। मान्य सदस्य, यो अर्को विषयमा हाम्रो छलफल चलिरहेको छ, त्यसकारण यो ध्यानाकर्षण भएको छ, तपाईँ जानुस्, निर्णय भएको छ, यो निर्णयलाई तपाईँले मान्नुहोस्। निर्णयलाई मान्नुहोस्। मान्य सदस्य, हाम्रो नियमावलीले यसै भन्छ, सभामुखको निर्णय मान्नुपर्छ भन्ने छ हाम्रो नियमावलीमा। राष्ट्रको सार्वभौम सत्ता र स्वतन्त्रताको प्रश्नमा मलाई लाग्छ हामीमा कसैमा फरक मत पनि छैन। सामान्य सभामुख महोदयले जे भन्नुहुन्छ हामी त्यही भन्छौँ, मैले जे भन्नुहुन्छ सिङ्गो संसदले त्यही भन्छ। त्यसकारण सरकारलाई सहयोग गरौँ। सामान्य सभामुख महोदय, सरकारलाई तत्सम्बन्धमा पत्र पठाएर यो सदनलाई जानकारी गराउने निर्देशन होस्। विषयान्तर भएको हुनाले त्यो निर्देशन गर्न मिल्दैन। तपाईँ आफ्नो आसनमा गएर बस्नु होला। यो सम्झौता छ नि, यो बैठक 15 मिनटका लागि स्थगित हुन्छ। संसदमा देखिएको यो नौलो दृश्य हो हाम्रा लागि। आजसम्म हाम्रो संसदमा संसद सदस्यले रोस्टम कब्जा गरेको देखिएको थिएन। तर यो नियम विपरीतको कार्य सांसद भीम रावलले गरेर देखाउनु भएको छ। संविधान, नियम, कानुन बनाउने तर त्यसलाई नमान्ने हाम्रो पुरानै प्रचलन हो। अर्कोतर्फ हाम्रो संसदमा महिनौसम्म संसद चल्न नदिने गरी घेराउ गर्ने, बजेट पेश गर्न जाँदा अर्थमन्त्रीलाई घेराउ गर्ने, ब्रिफकेस तोडफोड गर्ने, हातपात तथा ब्रिफकेस नै तोडफोड गरिएको घटना, संसदका कुर्सी र माइक भाँच्ने जस्ता अराजक र अनैतिक गतिविधि धेरै भएका छन्।
नाराबाजीका बीच पनि सत्ता पक्षले जबरजस्ती बैठक चलाउने जस्ता नियम विपरीतका कार्य, पटक पटक जवाफ माग्दा पनि प्रधानमन्त्री उपस्थित नहुने लगायतका धेरै संसदीय गरिमा र मर्यादा विपरीतका कार्यहरू भएका छन्। यी सबैले अन्ततः संसद, संसदीय व्यवस्था, हाम्रा सांसद, व्यवस्थापिका, मन्त्री, सरकार, संविधान र समग्र व्यवस्थाको नै मान मर्यादा र ओज घटाएको छ। यस्तो किन हुन्छ? संसदभित्र बुधबार देखिएको रोस्टम कब्जाको घटनाले के सन्देश दिन्छ? यसले हाम्रो संसदीय व्यवस्थाको मान मर्यादा कतिको कायम राख्यो र यस्तो नियम विपरीतको कार्य गर्ने सांसद भीम रावललाई कुनै कारबाही हुन्छ कि हुँदैन? प्रतिनिधि सभा नियमावलीले के भन्छ? संसद सचिवालयमा लामो समय बसेर काम गर्नुभएका पूर्व सचिव सोमबहादुर थापा अब हामीसँग टेलिफोन कुराकानीमा हुनुहुन्छ। हिजोको प्रतिनिधि सभा बैठकमा एउटा अनौठो दृश्य देखियो। नेकपा एमालेका सांसद भीम रावलले रोस्टम नै कब्जा गरिदिनु भयो। यो घटनालाई तपाईँले कसरी हेरिरहनु भएको छ? होइन, यो रोस्टम कब्जा गर्नु भनेको राम्रो काम होइन है। संसद चाहिँ नि अवरुद्ध गर्ने भनेको राम्रो होइन। संसारभरि यसलाई राम्रो हिसाबले लिइँदैन। विरोध गर्न पाइन्छ। अमेरिकामा 24 घन्टासम्म विरोध गर्न पाइन्छ, 22 घन्टा विरोध गर्न पाइन्छ। तर चाहिँ नि अमेरिकी संसदका काम कारबाहीलाई, कङ्ग्रेसका काम कारबाहीलाई रोक्न वा अवरुद्ध गर्न पाइँदैन। यो चाहिँ नि पार्लियामेन्ट नीति विरुद्धको काम हो। जसले सुकै गरोस् त्यो राम्रो होइन। सभामुखले आसन ग्रहण गर्नु भनेपछि सांसद बस्नुपर्छ कि पर्दैन? यसमा संसदीय नियमावलीले के भन्छ सर? सभामुखको रुलिङलाई सबै सदस्यले पालन गर्नुपर्छ भनेर नियममा लेखेकै छ। सभामुखको आदेशलाई त्यसलाई उल्लङ्घन गर्नु भनेको आचरण विपरीतको काम हो। नेपालको संसदीय इतिहासमा माइक फाल्ने, कुर्सी भाँच्ने, ब्रिफकेस फोड्ने जस्ता घटनाहरू भइरहेका थिए, तर यस्तो रोस्टम नै कब्जा गर्ने जस्तो दृश्य देखिएको थिएन। अब यस्ता घटनाहरूले संसदीय व्यवस्थामा कस्तो असर पार्ला? हामी नेगेटिभ कुराहरूतिर धेरै जोड दिएका छौँ क्या। रोस्टम घेर्ने, अब रोस्टम चाहिनेबाट माइकहरू भाँच्ने, सिटबाट होइन, मन्त्रीहरूलाई बाटो छेक्ने, त्यो डेमोक्रेसीमा विचारको स्वतन्त्रता हुन्छ। विचार गर्न पोख्न पाइन्छ, आफ्ना विरोधका स्वरहरू राख्न पाइन्छ, भन्न पाइन्छ, तर उच्छृङ्खल गतिविधि गर्न पाइन्न। यो दण्डहीनताको कारणले नेपालमा यो स्थिति मौलाएको हो। यो घटनामा भीम रावलजीलाई कारबाही गर्नुपर्छ कि पर्दैन? यसमा तपाईँको धारणा के छ? भीम रावलजीलाई दुई हिसाबले हेर्छु है। एउटा, तपाईँहरूको अगाडि राजीनामा दिएको मान्छे, संसद सदस्यबाट कसैले मागे होइन नि, भीम रावलजीले आफैले राजीनामा दिनुभयो। पहिला उहाँ आफूप्रति पनि इमान्दार हुनु भएन, दोस्रो जनताप्रति पनि इमान्दार हुनु भएन। प्रेस र जनताको अगाडि राजीनामा तपाईँले गएर बोले होइन, त्यसमा मैले गएर बोले होइन, मैले राजीनामा दिएँ, यी कारणले म संसद सदस्य पदबाट आजैका मितिदेखि राजीनामा दिएँ भनेर हिँडे हो कि होइन? त्यो मान्छे भोलिपल्ट कुन नैतिकताको आधारमा संसदभित्र छिर्यो? गैर सांसद भयो नि त। हजुर। अब तपाईँ पनि छिर्ने, म पनि छिर्ने, अरू तेस्रो व्यक्ति पनि छिर्यो भने के हुन्छ? एक, उहाँको गल्ती छ पहिलो। दोस्रो गल्ती सभामुखजीको गल्ती छ। राजीनामा दिइसक्यो मान्छेलाई अनेक हिसाबले चाहिने संसदमा छिर्न दिनु हुँदैन। ल इज ल, कार्यान्वयन गर्नै पर्छ, जोसुकै होस्। त्यही भएर बेथिति जन्मिया हो। मैले जे गरेँ नि हुन्छ भन्ने एउटा प्रवृत्ति जागेर आयो र उहाँ नेगेटिभ एप्रोचमा मात्रै हिँडिरहनु भएको छ। कुनै लहरमा एउटा मान्छेले सडक बन्द गर्छ, एउटा मान्छेले चाहिने तोडफोड गर्छ भने कानुनले सजाय दिन्छ नि। तर यसमा कतिपयले उहाँको शैली गलत भए पनि उहाँको माग चाहिँ ठिकै हो भन्छन् नि। माग ठिक भयो नि शैली त बेठिक भयो नि त। माग चाहिँ ठिक होला, त्यसमा माग बेठिक भन्दिनँ म। तर चाहिँ उहाँले जुन किसिमको संसदको गतिविधिलाई त रोक्ने काम कुनै पनि सदस्यले गर्न मिल्दैन। प्रतिनिधि सभा नियमावली हेर्नुहोस्, त्यो अनुसार हेऱ्यो भने संसदका गतिविधिलाई सभामुखलाई सहयोग गर्नुपर्छ। अब हामी कहाँ चाहिँ नेगेटिभ एप्रोचमा हामी जाने भयौँ क्या। त्यो दुईटा कारणले हुन्छ। एउटा चाहिँ नि मैले केटेन गरेँ भन्ने देखाउनलाई गरिया हो, त्यो गलत हो। म त के भन्छु भने कडा कारवाही गर्नुपर्छ भन्छु। हाम्रो संसदको एउटा दैजत भयो। अमेरिकामा विरोध गर्न पायो भने त्यो विरोध गर्ने एमपीहरूले 22 घन्टासम्म विरोध गरेका छ। हाउसको सेसन रोकेर जाँदा पनि उसले आफ्नो विरोध सुनाइरहेछ, रेकर्ड गरिरहेछ होइन, अमेरिकी कङ्ग्रेसमा।
भने उहाँले विरोध गर्न पाउनुहुन्छ, सिटबाट पाउनुहुन्छ, अरूबाट पाउनुहुन्छ र संसदको काम कारबाहीलाई उहाँले रोक्न पाउनुहुन्न, नियमित काम कारबाहीलाई। अब यस विषयमा प्रतिनिधि सभा नियमावली विपरीत कार्य गरेको भनेर भीम रावलजीमाथि सभामुखले कुनै कारबाही गर्नुहुन्न भने भोलि यो नजिरका रूपमा रहनेछ र अन्य सांसदले पनि यो बाटो अपनाउनेछन्। माननीय सदस्यहरूले उठाउनु भएको एसपिपी का सम्बन्धमा मेरो ध्यानाकर्षण भएको छ। सो सम्बन्धमा नेपाल सरकारको निर्णय र त्यसको कार्यान्वयन अवस्थाको सम्बन्धमा सदनलाई जानकारी गराउन नेपाल सरकारलाई निर्देश गर्दछु। एसपीपीका विषयमा सरकारको भनाइ के हो? पत्र नलेख्ने हो भने निर्णय किन गरेको? निर्णय गरिसकेपछि पनि गलत भएको जस्तो लागेको छ भने त्यो कुरा संसद मार्फत जनतालाई जानकारी गराएर फिर्ता लिए पनि भयो। तर पत्र नलेखेर आशंका जन्माउने, रोस्टम कब्जा गरेर प्रतिनिधि सभा नियमावलीको खिल्ली उडाउने जस्ता कार्य नगरेकै राम्रो। अहिले यही एसपीपीमा सामेल भइसकेको संस्थागत मेमोरी नराखेका कारण वा त्यो मेमोरीको दुरुपयोग गरेका कारण नेपालप्रतिको अन्तर्राष्ट्रिय विश्वासमा क्षयीकरण भएको छ। जबकि हामी महाशक्ति राष्ट्र अमेरिका र चीन तथा भारतको चेपुवाबाट जोगिन कसै विरुद्ध हाम्रो भूमि प्रयोग हुन नदिने परराष्ट्र मामिलामा फुकिकन पाइला चाल्नुपर्ने अवस्थामा छौँ। तर हामी गम्भीर हुनुको साटो सत्ताको रोटी सेक्न परराष्ट्र सम्बन्धमा खेलवाड गरिरहेका छौँ। रोस्टम कब्जाको यो घटना होस् वा एसपीपीमा जाने र नजानेको यो बचकाना निर्णय, यसको गम्भीर असर भोलि पर्सि नेपालले भोग्नुपर्नेछ, जति बेला यी नेताहरू नरहेका पनि हुन सक्छन्। हवस् त, न्युज गृह एनालाइसिस एनजिए आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।